अब यस्तो खालको फोटो एडिटिङ कसरी गर्ने? अहिले यो फोटो एडिटिङ चाहिँ एकदम धेरै नै ट्रेन्डमा चलिरहेको छ, सो हजुरहरूले पनि यस्तै खालको फोटो एडिट गर्न सक्नुहुन्छ। अनि फोटोको साथसाथ भिडियो पनि कसरी बनाउने भनेर हजुरलाई सिकाउँछु, सो हजुरले लास्टसम्म हेर्नु होला। सो हजुरले चाहिँ आइबिआइएस पेन्ट एक्स भन्ने एपलाई चाहिँ डाउनलोड गर्नु होला। सो यो एपलाई डाउनलोड गरिसकेपछि चाहिँ हजुरले यहाँ देख्न सक्नुहुन्छ यो एपको इन्टरफेस यस्तो छ। अनि हजुरलाई चाहिँ यो भिडियो कस्तो लाग्छ एक लाइक गरेर मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। सो फर्स्टमा चाहिँ माई ग्यालेरीमा क्लिक गर्ने, माई ग्यालेरीमा क्लिक गरिसकेपछि चाहिँ हजुरले यहाँ देख्न सक्नुहुन्छ तलपट्टि प्लसको आइकन देख्नुहुन्छ, त्यहाँनिर क्लिक गर्ने बित्तिकै हजुरले त्यहाँनिर इम्पोर्ट पिक्चर देख्नुहुन्छ माथिपट्टि। सो त्यसमा क्लिक गरेर चाहिँ हजुरले एउटा फोटो सेलेक्ट गर्नु होला, त्यसपछि चाहिँ हजुरको यहाँनिर चाहिँ ओरिजिनल नै सेलेक्ट गर्नु होला। अनि यो एक्सट्र्याक्ट लाइन ड्रइङ चाहिँ देखाइरहेको छ, सो हजुरले क्यान्सल गर्नु होला। क्यान्सल गरिसकेपछि चाहिँ अब हजुरलाई चाहिँ म एकदम सिम्पल वेबाट सिकाउँछु, एकदम सजिलो छ एडिट गर्न, हजुरले ध्यान दिएर हेर्नु होला स्टेप्सहरूलाई। अनि अब सुरुमा चाहिँ हजुरले ब्रसलाई सेलेक्ट गर्नु होला, ब्रस सेलेक्ट गरिसकेपछि चाहिँ हजुरले चाहिँ त्यहाँ साइडमा ब्रसको साइडमा हजुरले ब्रस पेन देख्न सक्नुहुन्छ। सो हजुरले कुनै पनि एउटा पेन सेलेक्ट गर्न सक्नुहुन्छ, त्यसको थिकनेस कतिको राख्ने हो हजुरले त्यही अनुसार चाहिँ एडजस्ट गर्नु होला। सो मैले चाहिँ यहाँनिर एकदम सानो खालको पेन चाहिँ सेलेक्ट गरेँ। सो सेलेक्ट गरिसकेपछि चाहिँ हजुरले त्यहाँनिर सफ्ट ब्लेन्ड सबै देख्नुहुन्छ, हजुरले आफ्नो हिसाबले सेलेक्ट गर्न होला। अनि कलर पनि सेलेक्ट गर्न सक्नुहुन्छ, हजुरले ब्रसको कलर कुन राख्ने हो। त्यसपछि हजुरले साइडमा लेयर देख्नुहुन्छ, लेयरमा क्लिक गर्ने बित्तिकै त्यहाँ हजुरले साइडमा प्लसको आइकन देख्नुहुन्छ, प्लसमा चाहिँ क्लिक गरेर हजुरले अलमोस्ट तिनवटा चाहिँ लेयर राख्नु होला। तिनवटा लेयर राखिसकेपछि यसरी अनि हजुर चाहिँ फर्स्टको लेयरलाई चाहिँ सेलेक्ट गर्नु होला। फर्स्टको लेयरलाई सेलेक्ट गरिसकेपछि चाहिँ अब हजुरले त्यसको ओपासिटीलाई चाहिँ कम गर्नुपर्ने हुन्छ। सो यसरी ओपासिटीलाई चाहिँ कम गरिसकेपछि सेकेन्ड लेयरलाई सेलेक्ट गर्ने, अनि त्यसपछि चाहिँ ब्याक आउने। ब्याक आइसकेपछि अब हजुरले चाहिँ जुम गर्ने आफ्नो फोटोलाई, अनि यसरी जुम गरिसकेपछि चाहिँ हजुरले अब यहाँनिर आउटलाइन कोर्नुपर्ने हुन्छ। सो हजुरले यसरी आउटलाइन कोर्दाखेरि चाहिँ एकदम जुम गरेर राम्रोसँग हजुरले आउटलाइन कोर्नु होला, मिस्टेक पनि हुनसक्छ, सो हजुरले इरेज गर्न सक्नुहुन्छ नत्र ब्याक गर्न सक्नुहुन्छ। अनि यसै गरी चाहिँ म आउटलाइन कोर्दै जान्छु, आउटलाइन कोर्नलाई एकदम धेरै टाइम लाग्छ, सो हजुरले बिस्तारै आरामले गर्न सक्नुहुन्छ। सो मैले पनि यहाँनिर यसरी नै आउटलाइन कोरेर चाहिँ सबै यहाँनिर कम्प्लिट गरिसकेको छु। अनि यसरी आउटलाइन कोरिसकेपछि चाहिँ हजुरले अरू अरू कुरा पनि यसमा बनाउन सक्नुहुन्छ। अहिलेलाई चाहिँ मैले हजुरलाई देखाउनको लागि सिम्पल नै आउटलाइन कोरेको छु। अनि यसमा चाहिँ सबैभन्दा गाह्रो भनेको आउटलाइन कोर्नलाई हो, हजुरले आउटलाइन कोरिसकेपछि बाँकी स्टेपहरू एकदम इजी छ। अब हजुरले चाहिँ त्यहाँनिर लेयरमा चाहिँ क्लिक गर्ने, लेयरमा क्लिक गरिसकेपछि चाहिँ फर्स्ट लेयरको ओपासिटीलाई हामीले अघि कम गरेको थियो, अब हजुरले फेरि त्यसको ओपासिटीलाई बढाइदिने। अब ओपासिटी बढाइसकेपछि चाहिँ कलर सेलेक्ट गर्नुपर्ने हुन्छ, सो कलर सेलेक्ट गर्नको लागि हजुरले लङ प्रेस गरेर चाहिँ यसरी कलर सेलेक्ट गर्न सक्नुहुन्छ, जसरी मैले यहाँनिर सेलेक्ट गरिरहेको छु। अहिले चाहिँ मैले स्किन कलर सेलेक्ट गरेँ, त्यसपछि फेरि म यहाँनिर चाहिँ लेयरमा क्लिक गर्छु। अनि यसरी लेयरमा क्लिक गर्ने बित्तिकै चाहिँ अब फेरि फर्स्ट लेयरको चाहिँ ओपासिटीलाई मैले कम गर्छु, त्यसपछि थर्ड लेयरलाई चाहिँ सेलेक्ट गर्छु। थर्ड लेयरलाई सेलेक्ट गरिसकेपछि ब्रसमा क्लिक गरेर हजुरले त्यहाँनिर बकेट देख्न सक्नुहुन्छ, सो मैले त्यहाँनिर बकेटलाई सेलेक्ट गर्छु। अनि हल्का जुम आउट गरेर अब कलर कुन पार्टमा राख्ने हो त्यहाँनिर हजुरले क्लिक गर्ने बित्तिकै केही पनि गर्नु पर्दैन, हजुरको कलर आफै त्यहाँनिर फिल हुन्छ। सो यसरी कलर फिल गरिसकेपछि हजुरले फेरि अघि नैको तरिका जस्तै गरी हजुरले कलर सेलेक्ट गर्न सक्नुहुन्छ। अदरवाइज हजुरलाई एकदम इजीको लागि चाहिँ हजुरले त्यहाँनिर कलर देख्न सक्नुहुन्छ तलपट्टि, सो त्यहाँ क्लिक गर्ने बित्तिकै हजुरलाई कुन कुन कलर राख्नु छ हजुरले डाइरेक्ट त्यहाँबाट सेलेक्ट गरेर चाहिँ हजुरले यसरी कलर फिल गर्नुभयो भने हजुरको लागि एकदम इजी हुन्छ, बिकज त्यो प्रोसेस अलि हजुरलाई अप्ठ्यारो हुनसक्छ, त्यही भएर हजुरले डाइरेक्ट कलर सेलेक्ट गर्दै हजुरले यसरी नर्मली फिल गर्न सक्नुहुन्छ सबै पार्टमा। अनि अब फेरि पनि मलाई यसमा केही ड्र गर्नु छ एक्स्ट्रा भने मैले यहाँनिर चाहिँ कलर सेलेक्ट गर्छु, हजुरले कलर सेलेक्ट गर्न सक्नुहुन्छ। मैले यहाँनिर व्हाइट कलर सेलेक्ट गरेँ, त्यसपछि ब्रसमा पनि ब्रसको पेनको साइज मैले यहाँनिर सेलेक्ट गरेँ अनि थिकनेसलाई चाहिँ हल्का कम गरेँ। अनि थोरै जुम आउट गरेर चाहिँ अब मैले यसमा चाहिँ एक्स्ट्रा कुरा चाहिँ ड्र गर्छु थर्ड लेयरमै। सो हजुरले यसरी नै थर्ड लेयरमै हजुरले अरू अरू कुराहरू ड्र गर्न सक्नुहुन्छ जसरी मैले यहाँनिर गरिरहेको छु। त्यसरी ड्र गरिसकेपछि चाहिँ हजुरले देख्न सक्नुहुन्छ यो अझ राम्रो देखियो, यसमा अरू अरू कुरा पनि हजुरले एड गर्न सक्नुहुन्छ। अनि मैले चाहिँ यहाँनिर सबै कुरा चाहिँ एडिट गरिसकेको छु, कलर पनि गरिसकेको छु, यहाँनिर मैले आउटलाइन पनि कोरेँ, सो मेरो फाइनल्ली सबै एडिट भइसकेको छ। सो यसरी एडिट गरिसकेपछि चाहिँ हजुरले साइडमा एरो देख्न सक्नुहुन्छ तलपट्टि, सो त्यो एरोमा क्लिक गरेर चाहिँ हजुरले त्यहाँनिर सेभ एज पिएनजीमा चाहिँ हजुरले यसलाई सेभ गर्न सक्नुहुन्छ। अब यसरी सेभ गरिसकेपछि यसको भिडियो
चाहिँ कसरी हजुरले एडिट गर्न सक्नुहुन्छ भने म हजुरलाई सिकाउँछु सो त्यसको लागि चाहिँ हजुरले ब्याक टु माई ग्यालरीमा आउनु होला अनि फेरि पनि हजुरले प्लसको आइकनमा क्लिक गरेर चाहिँ इम्पोर्ट पिक्चरमा क्लिक गरेर हजुरले अहिले भर्खरै एडिट गरेर सेभ गर्नुभएको फोटोलाई चाहिँ हजुरले सेलेक्ट गर्नु होला अनि यसरी फोटो सेलेक्ट गरिसकेपछि चाहिँ लेयरको अप्सनमा क्लिक गर्ने अनि ग्यालरीबाट चाहिँ ओरिजिनल फोटोलाई चाहिँ सेलेक्ट गर्नु होला यसरी फोटो सेलेक्ट गरिसकेपछि त्यसको साइज हजुरले चाहिँ यहाँनिर यसरी एडजस्ट गर्नु होला जसरी मैले यहाँनिर गरिरहेको छु यसरी साइज एडजस्ट गरिसकेपछि चाहिँ अब साइडको राइटको अप्सनमा क्लिक गर्ने राइटको अप्सनमा क्लिक गरिसकेपछि चाहिँ फोटो त्यहाँनिर सेलेक्ट भइसकेको छ अब फोटो सेलेक्ट भइसकेपछि चाहिँ हजुरले नर्मली केही पनि गर्नु पर्दैन अनि भिडियो बनाउनु छ भने हजुरले आफ्नो मोबाइलको स्क्रिन रेकर्डिङलाई अन गर्नुपर्ने हुन्छ बट त्योभन्दा अगाडि हजुरले यहाँनिर ब्रसलाई सेलेक्ट गर्नु होला अब चाहिँ स्क्रिन रेकर्डिङ गर्दै हजुरले भिडियो रेकर्ड गर्नुपर्ने हुन्छ भिडियो रेकर्ड गर्नको लागि हजुरले यहाँनिर लङ प्रेस गर्दै कलर सेलेक्ट गर्दै यसरी चाहिँ हजुरले ब्रस गर्दै भिडियोमा चाहिँ देखाउनु पर्ने हुन्छ मैले चाहिँ यहाँनिर यस्तै गरी नै स्क्रिन रेकर्डिङ गरिरहेको छु हजुरले पनि यस्तै गरी नै स्क्रिन रेकर्डिङ गर्न सक्नुहुन्छ अनि यसरी स्क्रिन रेकर्डिङ गरिसकेपछि चाहिँ हजुरले साइडमा चाहिँ इरेजर भन्ने अप्सन देख्न सक्नुहुन्छ सो हजुरले त्यहाँनिर ब्रसमा क्लिक गरेर चाहिँ हजुरले त्यहाँ इरेजरलाई सेलेक्ट गर्नु होला त्यसपछि त्यसको चाहिँ थिकनेसलाई पनि हजुरले त्यहाँनिरबाट घटाउन बढाउन सक्नुहुन्छ अनि अब त्यसपछि चाहिँ स्क्रिन रेकर्डिङ अन हुँदाहुँदै मैले यसरी इरेज गर्छु हजुरले पनि यसरी नै इरेज गर्न सक्नुहुन्छ हजुरले जुन साइडबाट गर्दा पनि हुन्छ अनि इरेज गरिसकेपछि चाहिँ हजुरले चाहिँ त्यो स्क्रिन रेकर्डिङलाई अफ गरिदिने र हजुरले कुनै पनि एपबाट त्यसलाई एडिट गर्न सक्नुहुन्छ त्यो भिडियोलाई अनि हजुरले कुनै पनि सङमा टिकटकमा हाल्न सक्नुहुन्छ सो हजुरलाई यो भिडियो कस्तो लाग्यो एक लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला र मैले यो फोटोहरू एडिट गरेको इन्स्टाग्राममा हालेको छु सबैले मलाई इन्स्टाग्राममा फलो गर्न सक्नुहुन्छ सो आउने दिनमा यस्तै खालको नयाँ नयाँ भिडियोजहरू लिएर आउनेछु तबसम्मलाई बाई टेक केयर लभ यु अल